शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 8,500 भन्दा धेरैमा कोरोना संक्रमणको पुष्टि, 58 जनाको ज्यान गयो। एकै दिन संक्रमण पुष्टि हुने र ज्यान गुमाउनेको यो संख्या नेपालमा अहिलेसम्मकै धेरै। कोरोना रोकथाम तथा नियन्त्रणको लागि लुम्बिनी प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन केन्द्रलाई 79,00,000 रुपैयाँ दिने। लगानी सम्मेलनका आर्थिकमा सार्ने प्रदेश सरकारको निर्णय। र आगामी आर्थिक वर्ष 78-79 को बजेटले कुर गार्हस्थ उत्पादनको 5.5% सम्म मात्रै आन्तरिक ऋणको लक्ष्य राख्न सक्ने। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 98524753 और 98154967। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रङको चमकिलो दानायुक्त एक्टिभ व्हील टू इन वनले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले सरकारलाई विश्वासको मत दिन नसकिने जवाफ दिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा भएको छलफलमा नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले नै समर्थन गर्न नसकिने स्पष्ट गरेको कंग्रेस नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको तर आफूहरूले अहिलेकै अवस्थामा विश्वासको मत दिन नसकिने स्पष्ट पारेको नेता महतले बताउनुभयो। लोकतान्त्रिक मूल्य र मान्यताको विषय व्यवहारमा देखिनुपर्ने भन्दै कंग्रेसका नेताहरूले अहिलेकै अवस्थामा सत्ता समीकरणको कुनै सम्भावना नरहेको बताएका थिए। देउवालाई भेट्न प्रधानमन्त्री ओली नेताहरू सहित बुढा नीलकण्ठ पुग्नु भएको थियो। छलफलमा प्रधानमन्त्री सहित उप प्रधानमन्त्री एवं एमाले महासचिव ईश्वर पोखरेल, एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङ, गृहमन्त्री रामबहादुर थापा बादल र अर्थमन्त्री विष्णु पौडेल सहभागी हुनुहुन्थ्यो। त्यस्तै नेपाली कंग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाश शरण महत, पूर्ण बहादुर खड्का, शशांक कोइराला लगायतका नेताहरू सहभागी हुनु भएको थियो।
नेपालमा पछिल्लो 24 घण्टामा 8,500 भन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,659 जनामा संक्रमण पुष्टि भएको हो। 20,756 जनाको पीसीआर परीक्षण गर्दा 8,605 जना र 616 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जना गरी 8,659 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो संख्यासँगै नेपालमा संक्रमितको संख्या 3,59,610 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 3,835 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै नेपालमा थप 58 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,475 पुगेको छ। एकै दिन संक्रमण पुष्टि हुने र ज्यान गुमाउनेको यो संख्या नेपालमा अहिलेसम्मकै धेरै हो। पछिल्लो 24 घण्टामा 1,993 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,89,783 पुगेको छ। कोरोना संक्रमण मुक्त हुनेको दर 80.6% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आइसियुमा रहेका 600 संक्रमित मध्ये 156 जना भेन्टिलेटरमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भयो। रूपन्देही जिल्लामा एकै दिन थप 587 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। थप 13 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी दिएको छ। जिल्लामा पछिल्लो 24 घण्टामा 587 जनामा कोरोना भाइरस संक्रमण थपिएसँगै सक्रिय संक्रमितको संख्या 4,955 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। हालसम्म जिल्लामा मृत्यु हुनेको संख्या 233 पुगेको छ। एकै दिन 1,329 जनाको पीसीआर परीक्षण गरिएको थियो। सबैभन्दा धेरै बोटवल उपमहानगरपालिकामा कोरोना संक्रमित देखिएका छन्। तथ्याङ्क अनुसार जिल्लामा 255 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यस्तै सिद्धार्थनगर नगरपालिकामा 67 जना, तिलोत्तमा नगरपालिकामा 136 जना, सियारीमा 5, देवदहमा 36, गैडहवामा 3 र मायादेवीमा 3 जनामा संक्रमण देखिएको छ। त्यस्तै सैना मैनामा 33 जना, ओम सतियामा 7 जना, कञ्चनमा 12, रोहिणीमा 5, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 2 जना, सुदोदन गाउँपालिकामा 13 जना र कोटही माई गाउँपालिकामा 1 जनामा संक्रमण पुष्टि भएको हो। लुम्बिनीमा नेकपा एमालेका प्रदेशसभा सदस्य अमरबहादुर डाङ्गी छेत्रीले राजीनामा दिनुभएको छ। दाङ 2 ख-बाट प्रत्यक्ष निर्वाचित डाङ्गीले बुधबार प्रदेशसभाका सभामुखलाई राजीनामा पत्र बुझाउनु भएको हो। डाङ्गीको राजीनामा आएको र प्रदेशका सभामुखले राजीनामा स्वीकृत गर्नुभएको लुम्बिनी प्रदेशसभाका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। 19 गते एमाले संसदीय दलको बैठकमा अनुपस्थित डाङ्गीले राजीनामा पत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीका साथै प्रदेश सरकारप्रति असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर 2/3 बहुमतको बारखिलाफ कम्युनिष्ट आन्दोलन र लोकतान्त्रिक प्रणालीलाई नै तहस नहस पारेको, संविधान विधि र प्रक्रियाको चिरहरण गरेको र मुलुकलाई अस्थिरतातर्फ धकेलेको उहाँले बताउनु भएको छ। डाङ्गीले कम्युनिष्ट आन्दोलन र वृहत वाम मोर्चाको पक्षमा रहने प्रतिबद्धता समेत जनाउनु भएको छ। आइतबार बिहान मुख्यमन्त्रीबाट राजीनामा दिनुभएका शंकर पोखरेलले एकल बहुमतको सरकारमा दावी गरेपछि एमालेका सांसदहरूले विद्रोह गरेका थिए। एमालेकै प्रदेशसभा सदस्य दीर्घनारायण पाण्डेले राजीनामा दिनुभएको थियो भने तत्कालीन नेकपाबाट प्रदेशसभामा निर्वाचित विमला ओलीले माओवादी केन्द्र रोज्नु भएको थियो। सूर्य चुनाव चिन्हबाट चुनाव लडेका स्वतन्त्र राजनैतिक समूहका धर्मबहादुर लाल श्रीवास्तव र अजय शाही पनि नयाँ सरकार गठनको पक्षमा उभिनु भएको थियो। तर श्रीवास्तव र शाही पोखरेलको पक्षमा फर्किनु भएको थियो। श्रीवास्तव मन्त्री समेत भइसक्नु भयो तर मुख्यमन्त्री पोखरेलको संकट टरेको छैन। डाङ्गीले राजीनामा दिएपछि एमालेसँग 38 सांसद छन्, जबकि 79 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 40 मत चाहिन्छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। ¡Sí!
सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँग युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो प्रस्तुत छ ग्लो एन्ड लवली यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो मायादेवी 2 हरसिउरी रूपन्देही मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार पछिल्लो 24 घण्टामा नेपालमा 8,500 भन्दा धेरैमा कोरोना संक्रमणको पुष्टि 58 जनाको ज्यान गयो एकै दिन संक्रमण पुष्टि हुने र ज्यान गुमाउनेको यो संख्या नेपालमा अहिलेसम्मकै धेरै कोरोना रोकथाम तथा नियन्त्रणको लागि लुम्बिनी प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन केन्द्रलाई 79 लाख रुपियाँ दिने लगानी सम्मेलन कार्तिकमा सार्ने प्रदेश सरकारको निर्णय र आगामी आर्थिक वर्ष 78-79 बजेटले कुल गार्हस्थ उत्पादनको 5.5% मात्रै आन्तरिक ऋणको लक्ष्य राख्न सक्ने बुद्ध समाचारमा अब बाँकी समाचार कोरोना रोकथाम तथा नियन्त्रणको लागि लुम्बिनी प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन केन्द्रलाई 79 लाख रुपियाँ दिने निर्णय गरेको छ आज बसेको प्रदेश मन्त्री परिषद बैठकले सीमा क्षेत्रमा होल्डिङ सेन्टर निर्माण गरी महामारी नियन्त्रण गर्नको लागि रकम पठाउने निर्णय गरेको हो बैठकले 12 जिल्लालाई कुल 79 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो सीमा क्षेत्रमा होल्डिङ सेन्टर व्यवस्थापन र कोरोना महामारी नियन्त्रणमा खर्च गर्ने सो रकम उपलब्ध गराइएको हो प्रदेश सरकारको विपद कोषबाट जिल्ला विपद कोषमा पठाइएको उहाँले बताउनुभयो जसमध्ये कोविडबाट बढी प्रभावित रूपन्देही र बाँके जिल्लाको लागि 10-10 लाख रुपियाँ उपलब्ध गराइनेछ त्यसै गरी कपिलवस्तु जिल्लालाई 8 लाख नवलपरासी दाङ बर्दिया जिल्लालाई 7-7 लाख तथा गुल्मी पाल्पा अर्घाखाँची रोल्पा प्युठान र पूर्व रुकुमलाई 5-5 लाख जिल्ला विपद व्यवस्थापन समितिलाई समितिले छुट्याइएको मन्त्री चौधरीले जानकारी दिनुभयो होल्डिङ सेन्टर
यो सीमा क्षेत्रहरुमा होल्डिङ सेन्टर निर्माण गर्नको लागि महामारी नियन्त्रण र रोकथामको लागि हामीले चाहिँ रकम पठाएका छौँ। त्यसको लागि रूपन्देही र बाँकेमा 10-10 लाख रुपियाँको दरले, कपिलवस्तुको लागि 8 लाख र नवलप्रसी, दाङ र बर्दिया 3 जिल्लालाई चाहिँ 7 लाखको दरले चाहिँ पठाइएको छ। र त्यस्तै पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र पूर्वी रुकुमलाई 5 लाखको दरले सबै गरेर चाहिँ 79 लाख रुपियाँ प्रदेश विपद व्यवस्थापन कोषमा रहेको रकमबाट जिल्ला विपद व्यवस्थापन कोषमा पठाउन जेठ 6 र 7 गते लगानी सम्मेलन भर्चुअलकै माध्यमबाट भए पनि गर्ने कि भन्ने हामीले सोचमा थियौँ। यसैबीच ज्येष्ठमा गर्ने भनिएको प्रदेश लगानी सम्मेलन कार्तिकमा सार्ने निर्णय प्रदेश सरकारले गरेको छ। आगामी कार्तिक 27 र 28 गते गर्ने निर्णय भएको मन्त्री चौधरीले बताउनुभयो। भर्चुअल माध्यमबाट गर्ने सोच बनाए पनि रूपन्देहीमा लकडाउन रहेकाले गर्न नसकिने अवस्था आएकाले स्थगित गरिएको मन्त्री चौधरीले जानकारी दिनुभयो। यसअघि ज्येष्ठ 6 र 7 गते प्रदेश लगानी सम्मेलन गर्ने सरकारले निर्णय गरेको थियो। सरकारले भारतबाट नेपाल आउने यात्रुका लागि काठमाडौँको 8 होटललाई क्वारेन्टिनका रूपमा तोकेको छ। 23 गते बिहिबारदेखि अरू सबै अन्तर्राष्ट्रिय उडान बन्द भए पनि भारतबाट भने हप्तामा 2 उडान हुनेछन्। भारतबाट आउनेहरूका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 8 होटल तोकेको छ। गोदावरीको भ्यू भ्रिकुटी, गुहेश्वरीको माधव होटल, एयरपोर्टको एयरपोर्ट होटल, गौशालाको अमा ब्लम होटल, गौशालाकै रिडर्स इन र आनन्द आश्रम, जगातीको फार्म हाउस रिसोर्ट र जगातीको A1 रिसोर्टलाई होटल क्वारेन्टिनका रूपमा तोकिएको छ। यी होटलले ग्राहकबाट भ्याट र सेवा शुल्क सहित प्रतिदिन 3,000 रुपियाँका दरले शुल्क लिन पाउनेछन्। विमानस्थल आउजाउको लागि यातायात सुविधा र खाना तथा बस्नको प्रबन्ध हुनेछ। भारतबाट आएका यात्रु 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। उनीहरू क्वारेन्टिन बसे नबसेको पर्यटन बोर्ड, पर्यटन विभाग र नेपाल प्रहरीको संयुक्त टोलीले अनुगमन गरेर दैनिक प्रतिवेदन CCMC, पर्यटन मन्त्रालय र गृह मन्त्रालयमा पेश गर्नुपर्नेछ। 10 दिन क्वारेन्टिनमा नबसेको पाइएमा तत्कालै कारवाही गरिने मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञाको आदेश जारी गरिएको जिल्लाको संख्या 52 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि 40 जिल्लाका जिल्ला प्रशासन कार्यालयले पूर्ण र 12 जिल्लाकाले निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञाको आदेश जारी गरेका हुन्। बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बर्दिया, सल्यान, सुनसरी, जाजरकोट, रुकुम, पश्चिम डडेलधुरा जिल्लामा जिल्लाभर लागू हुने गरी निषेधाज्ञाको आदेश जारी भएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै झापा, गुल्मी, प्युठान, बाजुरा, उदयपुर, बझाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, मुगु, बारा, सिराहा र नवलपरासी पश्चिममा पनि जिल्लाभर निषेधाज्ञा छ। मन्त्रालयका अनुसार तनहुँ, म्याग्दी, ताप्लेजुङ, रामेछाप, स्याङ्जा, कालीकोट, मकवानपुर, गोर्खा, काभ्रेपलाञ्चोक, मोरङ, दार्चुला र बागलुङमा निश्चित क्षेत्र तोकेर निषेधाज्ञाको आदेश जारी गरिएको छ। बुधबार बिहानदेखि महोत्तरी, रोल्पा, मुगुमा पूर्ण निषेधाज्ञा जारी गरिएको छ भने तनहुँ र म्याग्दीमा आंशिक रूपमा निषेधाज्ञा लागू गरेको छ। म्याग्दीको बेनी नगरपालिका क्षेत्रभित्र वैशाख 22 गते राति 12 बजेदेखि आउँदो वैशाख 31 गते राति 12 बजेसम्म निषेधाज्ञा गरिएको छ। बुधबारदेखि नै तनहुँको रिसिङ गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6, 7 र 8 वडामा आंशिक रूपमा निषेधाज्ञा लागू गरेको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय बारा र सिराहाले वैशाख 23 गतेदेखि बिहान 6 बजेदेखि अनिश्चितकालका लागि निषेधाज्ञा लागू हुने जनाएको छ। त्यस्तै रोल्पामा पनि बुधबारदेखि लागू हुने गरी पूर्ण निषेधाज्ञा लागू गरेको छ।
आगामी आर्थिक वर्ष 78-79 बजेटले कुल गार्हस्थ उत्पादनको 5.5% मात्रै आन्तरिक ऋणको लक्ष्य राख्न सक्ने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संघ प्रदेश र स्थानीय तहले लिन सक्ने आन्तरिक ऋणको सीमा निर्धारण गरी नेपाल सरकारलाई सिफारिस गरेको छ। यसरी भएको सिफारिस अनुसार आगामी आर्थिक वर्षमा सरकारले कुल गार्हस्थ उत्पादन जीडीपीको 5.5% नबढ्ने गरी मात्रै आन्तरिक ऋण उठाउने लक्ष्य राख्नुपर्नेछ। केन्द्रीय तथ्याङ्क विभागले तयार पारेको चालू आर्थिक वर्ष 77-78 राष्ट्रिय लेखा तथ्याङ्क बमोजिम चालू आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनको वार्षिक वृद्धिदर आधारभूत मूल्यमा 3.98% रहने अनुमान छ। यस अनुसार कुल गार्हस्थ उत्पादन 42.62 अर्ब रुपियाँ पुग्ने अनुमान केन्द्रीय तथ्याङ्क विभागको छ। सरकारले आन्तरिक ऋण समेत यसै आकारको 5.5% नबढ्ने सीमाभित्र रहेर प्रक्षेपण गर्नुपर्नेछ। अर्थात् 2.34 अर्ब रुपियाँ अधिकतम मात्रै आन्तरिक ऋण उठाउने सीमा राख्नुपर्नेछ। आयोगले सङ्घका लागि लगातार दुई आर्थिक वर्षमा 5.5% सीमा दिएको हो। यसअघि आन्तरिक ऋण 5% भन्दा बढी हुन नहुने मान्यता थियो। आयोगले संघका राष्ट्रिय लेखा तथ्याङ्क बमोजिम केन्द्रीय तथ्याङ्क विभागको आँकडा र प्रदेश तथा स्थानीय सरकारको चालू आर्थिक वर्षको राजस्व आयको अनुमानमा आधारित रहेर सिफारिस गरेको हो। अर्थ मन्त्रालयले आयोगको यसै सिफारिसको सीमाभित्र रहेर आगामी आर्थिक वर्षको बजेट निर्माण गर्नुपर्छ। अर्थ मन्त्रालय अहिले बजेट निर्माणमा जुटिरहेको छ। 15 जेष्ठमा बजेट आउँदैछ। चालू आर्थिक वर्षमा भने सरकारले 2.25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। यो वर्ष समेत आयोगले 5.5% सीमा दिएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222-9807-76-305। इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार लुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-45-8-32 र मोबाइल 98-75-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा
ह्युन्डाई परिवार छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार ह्युन्डाई परिवार केबेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार बितेको छ महिनापछि रूपन्देही कपिलवस्तु नवलपरासी लगायत लुम्बिनी प्रदेशका जिल्लामा बुधबार वर्षा भएको छ कोरोना महामारीका बीच निषेधाज्ञा र बढ्दो गर्मीसँगै चिन्तित बनेका स्थानीय बासिन्दा वर्षा भएसँगै केही राहत मिलेको अनुभव गरेका छन् वर्षासँगै किसान खेतबारी खनजोत गर्न तरकारी लगाउन व्यस्त देखिन्छन् बुधबारको वर्षाले मानिस पशुपक्षी आँप लिची लगायत अन्य बोट बिरुवालाई निकै फाइदा पुगेको कृषिका अधिकारी बताउँछन् बितेको छ महिनासम्म वर्षा नहुँदा धुलो धुवाका कारण वायु प्रदूषण समेत बढेको थियो सिंचाइ सुविधाको अभावमा आकाशे पानीको भरमा खेती गर्न बाध्य कपिलवस्तुका किसानलाई वर्षा भएपछि राहत पुगेको बताएका छन् बागेश्वरी असल शासन बास रूपन्देहीले प्रहरीलाई मास्क तथा सेनिटाइजर प्रदान गरेको छ बासले जिल्ला प्रहरी कार्यालय रूपन्देही महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही वडा प्रहरी कार्यालय भैरहवा र अस्थायी प्रहरी बीटहरूमा पुगेर मास्क तथा सेनिटाइजर उपलब्ध गराइएको हो कोरोना भाइरस संक्रमणको रोकथामको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञा पालना गराउन अग्र पंक्ति फ्रन्ट लाइनमा खट्ने प्रहरीलाई मास्क तथा सेनिटाइजर प्रदान गरिएको बास रूपन्देहीकी कार्यकारी निर्देशक विजया खत्रीले बताउनुभयो विभिन्न प्रहरी कार्यालयमा पुगेर तथा सड़कमा खटिएका प्रहरीलाई गरी 600 थान मास्क र 450 थान सेनिटाइजर बासले उपलब्ध गराएको खत्रीले जानकारी दिनुभयो विशेष गरी निषेधाज्ञाको पालना तथा कार्यान्वयन गराउन सुरक्षाकर्मीहरूको भूमिका महत्वपूर्ण भएकाले उहाँहरूको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै मास्क र सेनिटाइजर प्रदान गरिएको बास रूपन्देहीका सदस्य तथा कार्यक्रम संयोजक श्रवण कान्दोले बताउनु भयो कार्यक्रममा बास केन्द्रीय सदस्य दीक्षा बोहरा रूपन्देहीका उपाध्यक्ष एरिक कडेल सदस्य कृष्ण मोहन धरिकार लगायतको उपस्थिति रहेको थियो अक्सिजन नपाएर संक्रमितको मृत्यु भएका खबरहरू आइरहेका बेला स्याङ्जाका दुई पालिकाले भने अक्सिजन र नेबुलाइजर सहितका आइसोलेसन कक्ष सञ्चालनमा ल्याएका छन् दुवै नगरपालिकाका नगरवासीमा नयाँ भेरिएन्टको कोभिड संक्रमण देखिने क्रम बढेपछि अक्सिजन र नेबुलाइजर सहितका आइसोलेसन बेड वार्ड सञ्चालनमा ल्याइएको हो वालिङ नगरपालिकाले 6 बेडको र चापाकोट नगरपालिकाले 8 बेडको अक्सिजन सहितको आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको जनाएका छन् जिल्लाका 11 पालिका मध्ये सबैभन्दा बढी वालिङ र चापाकोटमा कोरोना संक्रमित देखिएका पालिका हुन् अक्सिजनको अभावमा संक्रमित तथा आश्रित परिवारले दुःख र हैरानी भोग्न नपरोस् भन्दै आफ्नै नगरभित्र सहज रूपले उपचार गराउने उद्देश्यले अक्सिजन सहितको आइसोलेसन कक्ष तयार पारेको दुवै नगरपालिकाले जनाएका छन् वालिङ नगरपालिका स्थित गरौ प्राथमिक अस्पताल र चापाकोट नगरपालिकाले आयुर्वेद औषधालयलाई सुविधा सम्पन्न आइसोलेसन निर्माण गरेका छन् वालिङ नगरपालिकाले निर्मित आइसोलेसन कक्षमा केही दिनभित्रमै 25 सय पुर्याउने गरी काम भइरहेको नगर प्रमुख दिलीप प्रताप खाँडले जानकारी दिनुभयो नागरिकको स्वास्थ्यभन्दा ठूलो केही नभएको भन्दै नगरपालिका यसप्रति सजग र सचेत रहेको बताइएको छ कोरोना संक्रमण देखिएर थप उपचारका लागि आवश्यक उपचारसहित अक्सिजनको अभाव नहोस् भन्ने उद्देश्य भएको खाँडले बताउनु भयो यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा मुख्य समाचार पछिल्लो 24 घण्टामा नेपालमा 8,500 भन्दा धेरैमा कोरोना संक्रमणको पुष्टि 58 जनाको ज्यान गयो एकै दिन संक्रमण पुष्टि हुने र ज्यान गुमाउनेको यो संख्या नेपालमा अहिलेसम्मकै धेरै कोरोना रोकथाम तथा नियन्त्रणको लागि लुम्बिनी प्रदेश सरकारले जिल्ला विपद व्यवस्थापन केन्द्रलाई 79 लाख रुपियाँ दिने लगानी सम्मेलन कार्तिकमा सार्ने प्रदेश सरकारको निर्णय र
र आगामी आर्थिक वर्ष 78-79 को बजेटले कुल गार्हस्थ उत्पादनको 5.5% सम्म मात्रै आन्तरिक ऋणको लक्ष्य राख्न सक्ने। हवस् त बुद्ध समाचार सकियो, समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्, नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपंदेही। तपाई को आफ्नो व्हील अब भएको छ एक्टिव व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।